लयसी 2078 सालको ब्याच कक्षा 10 का हाम्रा विद्यार्थीहरु आज 79 साल ओके 79 साल वैशाख 9 गते परीक्षा दिनको लागि परीक्षा हलमा जानको लागि उहाँहरु तयार भएर यहाँ फोटो सेसनमा बस्नु भएको छ। हाम्रो ब्याच चाहिँ 2078 सालको भए पनि कोरोनाको कारणले गर्दा अहिले 79 साल वैशाख 9 गते यसी परीक्षा हुन लागिरहेछ। अहिले बिहानको 7 बज्न लागिरहेछ। हाम्रो परीक्षा 8 बजेदेखि सुरु हुन्छ साजिलाल माबीमा। हाम्रो सेन्टर परेको छ यसचोटि नयाँ सेन्टर। हाम्रा विद्यार्थीहरू धेरै उत्साही हुनुहुन्छ परीक्षा दिनको लागि। उहाँहरू परीक्षाको लागि पूर्व तयारी उहाँहरूले गरिसक्नु भएको छ। बिहान 6 बजेदेखि राति 8 बजेसम्म विद्यालयमै बसेर उहाँहरूले परीक्षाको तयारी गर्नुभएको छ। त्यसले गर्दा उहाँहरूको एउटै मिसन भनेको चाहिँ अब परीक्षा हलमा गएर आफूले पढेका कुराहरू जानेका कुराहरू लेख्ने नै हो। त्यसले गर्दा म हाम्रा विद्यार्थीहरूलाई सर्वप्रथम परीक्षा सफल बनाउनको लागि राम्रो रिजल्ट ल्याउनको लागि उहाँहरूलाई म शुभकामना पनि दिन चाहन्छु र शुभकामना पछाडि उहाँहरूलाई म रिजल्ट राम्रो आइहाल्छ यसमा म उहाँहरूलाई बधाई पनि दिन चाहन्छु। अब हाम्रा विद्यार्थीहरू ल धन्यवाद। ल 2078 सालको ब्याच यसी ब्याच अहिले 79 साल ज्येष्ठ 9 गते यसी परीक्षा हुन लागिरहेछ। जम्मा हाम्रो विद्यालयबाट 47 जना विद्यार्थीहरू चाहिँ यसीको लागि तयारी हुनुहुन्छ। अहिले हाम्रा 2 जना भर्खर आउँदै हुनुहुन्छ है हैन 2 जना भर्खर आउँदै हुनुहुन्छ। ओके ल ल ल छिटो छिटो त्यहाँ बस्ने जेठ 9 गते भन्नुभएको छ सर।